नमस्कार ग्लोबल स्पेशल में यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरुको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। मंसिर 4 गते भएको चुनावको परिणाम अनुसार आगामी सरकारको नेतृत्वका लागि कुनै एक वा दुई दल मात्रै मिल्दा समेत सरकार गठन हुन सक्ने देखिएको छैन। परिणाम अनुसार संसदको बनोट समेत त्रिशंकु हुने देखिएको छ, जसका कारण मुलुक फेरि सरकार बनाउने र गिराउने भुमरीमा फस्ने चिन्ता सुरु भएको छ। यसले संसदले पूर्ण कार्यकाल काम गर्न नपाउने आंकलन समेत सुरु भएको छ। चुनावको मतपरिणाम अनुसार नेपाली कांग्रेस र नेकपा एमाले संसदमा ठूला दलका रूपमा देखिने स्पष्ट भएको छ, तर दुवै दल एक्लै सरकार गठन गर्ने हैसियतमा भने देखिएका छैनन्। यता संसदमा तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र मात्रै एमाले वा काङ्ग्रेससँग मिल्दा पनि सरकार गठन हुन सक्ने अवस्था देखिएको छैन। यसपालिको चुनावमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक राप्रपा वा मधेस केन्द्रित दल र नेकपा एकीकृत समाजवादी समेत सरकार निर्माणका लागि निर्णायक शक्ति देखिएका छन्। यसरी सरकार गठनका लागि दुई दल मिल्दा पनि सम्भव नहुने अवस्था देखिएपछि सरकार गठन र गिराउने खेल सुरु हुने कतिपयले विश्लेषण गर्न थालेका छन्। अहिलेको जनमतले संसदमा कुनै पनि दलको स्पष्ट बहुमत कायम हुन नसक्ने देखिएकाले राजनीतिक दलहरूले सूझबुझपूर्ण निर्णय गर्नुपर्ने दलका नेताहरू बताउँछन्। कुनै दलको स्पष्ट बहुमत नभए पनि सत्ता गठबन्धन एक ठाउँमा आउँदा भने सरकार गठनमा केही सहजता देखिन्छ, तर गठबन्धनमा रहेका दलहरू मात्रै मिल्दा पनि सरकार गठन हुन सक्ने अवस्था छैन, जसका कारण संसदको बनोट नै त्रिशंकु देखिएको छ। संसदको अहिलेको बनोटले देश अस्थिरतातर्फ जाने चिन्ता समेत यही बीचमा सुरु भएको छ। आपसी सहमति र समझदारीको आधारमा अगाडि बढ्यो भने मात्रै यो सिस्टम पनि रन हुन सक्छ, यो संसद पनि 5 वर्षसम्म सञ्चालन हुन सक्छ। अन्यथा चाहिँ एक्लै अर्कोलाई उछिना पासिना गर्ने, एक्लै अर्कोलाई पछार्ने, एक्लै अर्कोलाई सिध्याउने, एक्लै अर्कोलाई निषेध गर्ने वेबाट चाहिँ फेरि पनि दलहरू गइरह्यो भने चाहिँ मुलुकको चाहिँ भविष्य गम्भीर दुर्घटनाको दिशातर्फ जान सक्दैन भनेर भन्न सकिँदैन। यता नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमवाङ भने संसदको बनोट संवैधानिक व्यवस्थाकै उपजका रूपमा लिनुपर्ने बताउँछन्। उनले मिश्रित निर्वाचन प्रणाली अनुसार कुनै पनि दलको स्पष्ट बहुमत नआउने विषय पहिले नै सबै राजनीति कर्मीलाई जानकारीमा रहेको बताउँछन्। नेमवाङले अहिलेको जनादेश अनुसारको सरकार निर्माण गर्न सबै राजनैतिक दलले उचित निर्णय गर्नुपर्ने तर्क समेत राख्छन्। जनमतकै आधारमा त्रिशंकु संसद बन्ने कारणले नै अस्थिर संसद नहुने उनको दावी छ। कहाँ हुन्छ? त्यसैले यो कल्पनाभित्रै भएका कुरा अहिले भएका छन्, यसलाई अन्यथा हुँदैन। अन्यथा चर्चा गरेर निराशा प्रेषित गर्ने काम हुँदैन। यस कुराको लागि दलहरू तयार छन्, तयार हुनुपर्छ, र हामीले यो दिएको जनताको जुन जनादेश छ त्यो जनादेशलाई आधार गरेर संविधानको अगाडि बढ्नुपर्छ। यता संविधानको रक्षाका लागि भन्दै सत्ता गठबन्धन निर्माण गरेका अहिलेका सत्तारूढ दलले सरकार निर्माणको पहल गर्ने विषयमा छलफल सुरु गरिसकेका छन्। नेकपा एकीकृत समाजवादीले सोमबार मात्रै अहिलेको गठबन्धनलाई कायमै राखेर अघि बढ्ने औपचारिक निर्णय नै गरिसकेको छ। अर्कातर्फ नेकपा एमाले समेत सरकार निर्माणका बारेमा कसरत सुरु गरेको देखिन्छ, तर सरकार गठन भए पनि साना साना दलको समेत समर्थनमा सरकार गठन गर्नुपर्ने बाध्यात्मक अवस्था देखिएका कारण जुनसुकै बेला सरकार ढल्न सक्ने चिन्ता समेत सुरु भइसकेको छ, जसका कारण संसदले पूर्ण कार्यकाल काम गर्न नपाएर मध्यावधि निर्वाचनमा जान सक्ने आकलन समेत यही बीचमा सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले मङ्सिर 4 भएको निर्वाचनको परिणाम चित्त बुझाउँदै सत्ता गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले वर्तमान सत्तारूढ गठबन्धनलाई निरन्तरता दिँदै अघि बढ्नुपर्ने निष्कर्ष निकालेको हो।
मक्सिर 4 गते सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समीक्षा गर्न पार्टी मुख्यालयमा बसेको नेकपा एकीकृत समाजवादी पार्टीको बैठकले निर्वाचनको परिणाममा चित्त बुझाउँदै सत्ता गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। चुनावी नतिजा, गठबन्धनको आवश्यकता, नयाँ सरकार गठन सहित शक्ति बाँडफाँडका विषयमा छलफल गरेको उक्त बैठकले आगामी दिनमा पनि गठबन्धनलाई निरन्तरता दिने निष्कर्ष निकालेको हो। बैठकपछि अध्यक्ष माधव कुमार नेपालले देश दक्षिणपन्थी दिशातर्फ जाने खतरा रहेको भन्दै सतर्क हुनुपर्ने आवश्यकताको महसुस गरेको बताएका छन्। गठबन्धन दलहरूका बीचमा भइरहेको सहकार्यलाई अघि बढाएर लैजानुपर्ने अध्यक्ष नेपालको भनाइ छ। त्यस्तै सचिवालय बैठकमा पार्टीका सम्मानित नेता जलनाथ खनालले आफ्नो निर्वाचन क्षेत्रमा पुनः मतदान हुनुपर्ने माग राख्नुभएको सन्दर्भमा पनि सो बैठकमा छलफल भएको उनको भनाइ छ। इलाममा अनेकौँ खालका विसङ्गतिहरू देखिए, विसङ्गति देखिएको सन्दर्भमा र त्यसका त्यहाँ उम्मेदवार हुनुभएका कमल जलनाथ खनालले गम्भीर आपत्ति व्यक्त गरेर वक्तव्य दिनुभएको कुराको सन्दर्भमा अब कुनै कानुनी उपचारको तरिका अपनाएर जाने र पुनः मतदानको उहाँले माग गर्ने कुराहरू उठाउनु भएको छ र त्यसबारेमा पनि छलफलहरू भएका छन्। त्यस्तै बैठकले पार्टीलाई मतदान गर्ने मतदाता, समर्थक, शुभचिन्तक र मतदान सम्पन्न गराउन भूमिका खेल्ने सरकारी निकायहरूलाई धन्यवाद ज्ञापन समेत गरेको प्रवक्ता जगन्नाथ खतिवडाले उल्लेख गरेका छन्। गठबन्धनका कारण प्राप्त गरेका उपलब्धिलाई रक्षा गर्दै आगामी दिनमा पनि गठबन्धनकै भावनाअनुसार काम गर्ने पार्टीको निष्कर्ष रहेको उनको भनाइ छ। निर्वाचनको पुरै समीक्षा हामीले आज गरेका छैनौँ। निर्वाचनको समीक्षा गर्नका निम्ति यसका निश्चित विधि पद्धतिहरूलाई हामी अवलम्बन गर्नेछौँ। स्थायी कमिटीको, केन्द्रीय कमिटीको बैठक बस्नेछ, जिल्लाका भेलाहरू सम्पन्न हुनेछन्, उनीहरूबाट रिपोर्ट लिनेछौँ। तर आज जे जस्तो मत परिणाम हामीले प्राप्त गऱ्यौँ, यो मत परिणाम हामीले सोचे जस्तो छैन। तर सोचे जस्तो छैन भन्दैमा हामीले गठबन्धनसँग सँगै लागेर गठबन्धनका कारणले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले रक्षा गर्नुपर्छ भन्ने ठाउँमा र गठबन्धनको भावनाअनुसार भोलि पनि काम गर्नुपर्छ भन्ने ठाउँमा यो निष्कर्षमा हामी पुगेका। निर्वाचनको समग्र समीक्षा भने सबै जिल्लाहरूबाट रिपोर्ट आइसकेपछि आगामी बैठकमा गरिने निर्णय समेत गरेको समाजवादीले प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 10 सिट जितेको छ। सम्मानित नेता जलनाथ खनाल, सचिव रामकुमारी झाँक्री लगायत केही शीर्ष नेताहरू भने पराजित भएका छन्। दर्शकवृन्द, अब बन्ने नयाँ सरकारको नेतृत्व गर्न कङ्ग्रेसका शीर्ष नेताहरू दौडधुप गरिरहेका छन्। अहिलेका प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्मका आधा दर्जन नेता प्रधानमन्त्रीमा दावी गर्दै आन्तरिक र बाह्य छलफलमा केन्द्रित बनेका छन्। तनहुँ क्षेत्र नम्बर 1 चुनाव जितेका कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीको दौडमा छन्। चुनाव जितेपछि सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग छलफलमा जुटेका पौडेलले आफूलाई प्रधानमन्त्री बनाउन आग्रह गरिरहेका छन्। 2067 सालमा 17 पटकसम्म प्रधानमन्त्रीको प्रतिस्पर्धामा पराजित भएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 12 वर्षपछि पुनः प्रधानमन्त्रीको दौडमा छन्। प्रधानमन्त्रीको चुनावमा 17 पटक हारेको धब्बा मेटाउने गरी यसपटक पुनः प्रधानमन्त्रीको दौडमा आइपुगेका पौडेललाई दौड जित्न सहज भने छैन। 2074 सालमा एमालेका कृष्ण कुमार श्रेष्ठसँग पराजित भएपछि पार्टी राजनीतिमा कमजोर भएका पौडेल यस पटकको जितपछि पार्टी सत्ता र सदनमा आफ्नो भूमिका बढाउने दाउमा देखिएका छन्। गत वर्ष पार्टीको महाधिवेशनमा सभापतिको दौडबाट बाहिरिएका पौडेल यसपटक भने प्रधानमन्त्रीको दौड जसरी पनि जित्ने गरी रणनीति बनाइरहेका छन्। यसका लागि उनले सत्ता गठबन्धनमा आबद्ध अन्य दलका शीर्ष नेताहरूलाई फकाउन थालेका छन्। उनले सोमबार मात्र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग प्रधानमन्त्रीमा सहयोग गर्न आग्रह गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त पौडेललाई यसअघि नै प्रधानमन्त्रीको हकदार भएको टिप्पणी गरिसकेका छन्। एकातिर म के देख्छु भने रामचन्द्रजीको एउटा इच्छा मलाई हामी सबैलाई थाहा छ,
एकचोटि यो देशको कार्यकारीको ठाउँमा पुग्ने इच्छा छ। त्यसकारण तपाईँहरूले ढुक्कसँग उहाँलाई अत्यधिक मतले जिताउनु भयो भने त्यो सम्भावना बढ्यो बढ्यो बढ्यो। 2048 साल यताका हरेक चुनाव लड्दै आएका पौडेलले 2074 सालको आम चुनाव बाहेक अहिलेसम्मका हरेक चुनाव जित्दै आएका छन्। तर प्रधानमन्त्रीको चुनाव भने उनले कहिल्यै जितेनन्। 2067 सालमा संसदमा भएको प्रधानमन्त्रीको चुनावमा पौडेल 17 पटकसम्म पराजित भएका थिए। यसपटक प्रधानमन्त्रीको चुनाव अघि पौडेलले पार्टीभित्र संसदीय दलको नेताको चुनाव जित्नुपर्ने हुन्छ, जुन उनका लागि सहज छैन। पौडेलसँगै काङ्ग्रेसमा प्रधानमन्त्रीका लागि आधा दर्जन आकांक्षी छन्। पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा, नेताहरू प्रकाश मान सिंह, डाक्टर शशाङ्क कोइराला र डाक्टर शेखर कोइराला सम्मले प्रधानमन्त्रीमा दावी गरिरहेका छन्। तर अहिले प्रधानमन्त्रीमा सभापति देउवाको सम्भावना नै बढी देखिएको विश्लेषक डाक्टर सुरेश आचार्य बताउँछन्। आफू सत्तामा जाने मानसिकता प्रत्येक राजनीतिक पार्टीका नेताहरूदेखि हुनाले अब देउवाले सहजै छोड्ने अवस्था देखिँदैन र गणितभित्र देउवा बलियो हुनुहुन्छ भने त्यो चाहिँ तपाईँको त्यो काड छ नि अहिले देउवामा छ। देउवाले पार्टी कस्तो बनाउने होइन, देश कस्तो बनाउने, अब यो मलाई लाग्दैन देउवाले नबुझेको भन्ने चाहिँ लाग्दैन। किनभने अहिले नेतृत्व परिवर्तनको एजेन्डा कङ्ग्रेसको एमालेको अधिवेशनमा आयो। कङ्ग्रेसको सानो रूपमा गगन थापा विश्वप्रकाशको विजय भयो भने नेतृत्वमा देउवा नै रह्यो। अहिलेका शीर्ष नेताहरूमध्ये प्रधानमन्त्री बन्न बाँकी रहेका नेतामा पर्छन् पौडेल। काङ्ग्रेसको 15 महाधिवेशन अघिसम्म संस्थापन इतर समूहको नेतृत्व गरिरहेका नेता पौडेल यसपालि भने संस्थापन पक्षमा देखिएका छन्। त्यसैले संस्थापन पक्षबाट सभापति देउबा प्रमुख दावेदार देखिएका बेला पौडेलको प्रधानमन्त्री बन्ने चाहना पूरा हुने सम्भावना भने कम देखिन्छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। संविधानको रक्षाका लागि भन्दै सत्ता गठबन्धन निर्माण गरेका अहिलेका सत्तारूढ दलले सरकार निर्माणको पहल गर्ने विषयमा छलफल सुरु भइसकेको छ। नेकपा एकीकृत समाजवादीले सोमबार मात्रै अहिलेको गठबन्धनलाई कायमै राखेर अघि बढ्ने औपचारिक निर्णय गरिसकेको छ। अर्कोतर्फ नेकपा एमाले समेत सरकार निर्माणका बारेमा कसरत सुरु गरेको देखिन्छ। तर सरकार गठन भए पनि साना साना दलको समेत समर्थनमा सरकार गठन गर्नुपर्ने बाध्यात्मक अवस्था देखिएका कारण जुन सुकै बेला सरकार ढल्न सक्ने चिन्ता समेत सुरु भइसकेको छ, जसका कारण संसदले पूर्ण कार्यकाल काम गर्न नपाएर मध्यावधि निर्वाचनमा जान सक्ने आकलन समेत सुरु भएको छ। अर्कोतर्फ अब बन्ने नयाँ सरकारको नेतृत्व गर्न कङ्ग्रेसका शीर्ष नेताहरू दौडधुप गरिरहेका छन्। अहिलेका प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्मका आधा दर्जन नेता प्रधानमन्त्रीमा दावी गर्दै आन्तरिक र बाह्य छलफलमा केन्द्रित बनेका छन्। यस्तै अर्कोतर्फ पार्टी मुख्यालयमा मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनको समीक्षा गर्न बसेको नेकपा एकीकृत समाजवादीको बैठकले निर्वाचनको परिणाम चित्त बुझाउँदै सत्ता गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। चुनावी नतिजा, गठबन्धनको आवश्यकता, नयाँ सरकार गठनसहित शक्ति बाँडफाँडका विषयमा छलफल गरेको उक्त बैठकले आगामी दिनमा पनि गठबन्धनलाई निरन्तरता दिने निष्कर्ष निकालेको हो। हस् त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अरू सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।